हवाई भाडामा एकरूपता ल्याउन र अस्वस्थ प्रतिस्पर्धा रोक्न भन्दै सरकारले आन्तरिक वायु सेवा कम्पनीहरूलाई न्यूनतम भाडादरको सिलिङ तोक्ने भएको छ। सरकारले बनाएको राष्ट्रिय हवाई नीति 2076 अहिलेकै अवस्थामा पारित भए विमान कम्पनीहरूले तोकिएको भन्दा कम मूल्यमा टिकट बेच्न पाउने छैनन्। सरकारले अहिलेसम्म अधिकतम भाडादर मात्रै तोक्दै आएकोमा पहिलो पटक न्यूनतम पनि तोक्न लागि हो। तर प्रतिस्पर्धामा अगाडि आउन कम्पनीहरूले लिएका व्यावसायिक तथा रणनीतिक योजनाहरू यसबाट प्रभावित बन्ने भन्दै कतिपयले असन्तुष्टि जनाएका छन्। हवाई कम्पनीहरूबीच उपभोक्ता आकर्षित गर्न कतिपय गन्तव्यबाट भाडादर घटाउने होडबाजी नै चलिरहेको छ, जसको अर्थ जनताले कम मूल्यमा हवाई यात्रा गर्न पाएका छन्। तर नयाँ हवाई नीति लागू भएपछि सस्तो मूल्यमा यात्रा गराउने कम्पनीहरू कारबाहीमा पर्न सक्छन्, त्यसैले कम मूल्यमा हवाई यात्रा गर्न पाउँदैनन्। सस्तोमा टिकट बेच्न नपाउने नियम नभई मनलाग्दी तरिकाले मूल्य बढाउनबाट चाहिँ नियन्त्रण गर्नुपर्नेमा यात्रुले जोड दिएका छन्। पहिलाको भन्दा चाहिँ बहुत ठिकै लाग्छ। पहिला चाहिँ 10,000 पनि तिरेर गएको हो क्या, डोमेस्टिक पनि महँगै हो पहिला चाहिँ, पहिलाको तुलनामा अहिले चाहिँ ठिकै छ भनौँ न बरु, तर योभन्दा पनि कम हुनुपर्ने हो। महँगो त महँगै छ, 1 घन्टाको बाटोमा अब 4,045 लिन्छन् होइन, घटाउनु चाहिँ अब पर्ने नै हो। भाडा त घटाएको हामीलाई राम्रै हो, अब नभए बसमा नसकेको प्लेनमा आएको, अब 2800 अब त्यो पनि कमी छैन, के घटाएको त राम्रै हुन्छ हाम्रो। प्रस्तावित नीतिको मस्यौदामा नेपाल नागरिक उड्डयन प्राधिकरणको सिफारिसको आधारमा अधिकतम र न्यूनतम सीमा तोकी प्रत्येक उडान खण्डको आन्तरिक सेवाको हवाई भाडा मन्त्रालयले निर्धारण गर्ने, तर त्यस्तो सीमा तोक्नु अघि वायु सेवाहरूको प्रतिनिधि संस्थागत समेत समन्वय गरिने भनिएको छ, संस्थासँग समेत समन्वय गरिने भनिएको छ। यो नियमले हवाई कम्पनी बीच हुने अस्वस्थ प्रतिस्पर्धाको अन्त्य हुने नागरिक उड्डयन प्राधिकरणको विश्वास छ। हामीले टिकट फेयर राख्यौँ भने खालि आउनुभन्दा पेसेन्जर आउँछ भनेर भन्नुभयो, त्यो भनेको धेरै सीमित क्षेत्रमा सीमित समयको लागि हुनुपर्ने हुन्छ फ्लेक्सिबिलिटी। अब त्यसमा पनि भोलिको दिनमा नेपाल सरकारले चाहिँ केही पहल गर्ला, तर अहिले मैले गरेको नितान्त यो अहिले नेपाल सरकारको नीति तपाईँको चाहिँ एयरलाइन्सलाई धराशायी हुनबाट बचाउनको लागि गरे जस्तो मलाई लाग्छ। निजी वायु सेवा कम्पनीहरूले यात्रुको संख्याका आधारमा टिकटको मूल्य घटबड हुने गरेकोमा अब त्यस्तो गर्न नपाउँदा केही समस्या पर्ने तर्क गरेका छन्। सरकारले भाडा दरको मापदण्ड तोकिदिँदा सीट खाली भएका बेला पनि सस्तो गर्न पाइएन भन्ने असर पर्ने वायु सेवा कम्पनी सञ्चालकहरू बताउँछन्। यसमा चाहिँ कसो भने अब यो मार्केट हो, त्यो ओपन मार्केट भएपछि कसो भने कम्पिटिसन त भइहाल्छ होइन, त्यही अब सर्भिस दिए अनुसार कम्पिटिसन गर्ने हो। यसमा चाहिँ कसैको विरोध चाहिँ हुँदैन, तपाईँको सबै वस्तु सेवामा त्यस्तो कम्पिटिसन त भइरहेको छ। हाम्रोमा त एयरलाइन्समा एक अर्कालाई विरोध गर्ने भन्ने हुँदैन होइन, सबै सेक्टरमा तपाईँको जुन सेक्टर तपाईँले हेर्नुहोस् टिभी च्यानलमा पनि हेर्नुहोस् होइन, सबै सेक्टरमा त्यस्तै हो कि। मन्त्रालयले तोकेको आन्तरिक हवाई भाडाको सीमाभित्र रही सेवा सञ्चालन नगर्ने र अस्वस्थ प्रतिस्पर्धा गर्ने वायु सेवाहरूलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले हस्तक्षेप गरी कानूनी कारवाही गर्न सक्ने नियम समेत प्रस्तावमा गरिएको छ। यस अनुसार तोकिएको भन्दा कम मूल्यमा टिकट बेच्ने कम्पनीमाथि कानूनी कारवाही हुनेछ। वायु सेवा संस्थाहरूको व्यावसायिक हित तथा सर्वसाधारणको हवाई सेवामा अत्याधिक पहुँचलाई सन्तुलित रूपमा विचार गरी नीति ल्याउनु सुझाव दिएका छन्। प्राइम समाचारका लागि क्यामेरामा दिपु शाह र वेद श्रेष्ठको साथमा गीताञ्जली अधिकारीको रिपोर्ट।